Yo, hey guys. Это тот не талго, не гайд лако. И ванно онтё. Ты пью, були сабьё за пани бьёр. Кофе сап. Гонали фу. Кеда хо, ликвар да бью. Ки, то пэлай тахаса, баг кеда, баг. Багли, гвачай, анне чай, эй гайд. Ки, азо, багли, санте гадо. हजुर हजुर देखि देख्न सक्नुहुन्छ तपाईहरु हेलो मदरफकर सो गाइस म चाहिँ आज नेपाल गन जादै छु नेपाल गन जानको लागि सो एकदमै एक्साइटेड छु म यहाँ हेर गाइस बाटो रोक्ने त ठाउँै छैन यार यो बाटो चाहिँ काको भनेर तपाईहरुले गुनासो गरिराख्नु भयो होला कि यो बाटो चाहिँ तपाईहरुले कर्णाली त आउनु भएको होला कर्णालीबाट यता उता जुन कता भन्छ यार महेन्द्रनगर जाने बाटो छ नि त्यो बाटो हैन महेन्द्रनगर जानु भन्दा यता ए मा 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 भित्रको गल्ली गल्ली जाने पिकमारी जाने बाटो छ नि त्यो बाटो आउने बाटो हो यो चाहिँ गाइजहरु अति नै भयंकर छ ए ए ए मुटु पुरा मोटो हल्लिरहेको छ हो यहाँ हो अलि डेन्जर बाटो गाइस हेरम कस्तो छ पहिला थियो डेन्जर त यार अहिले त अलि ठिकठिकै बनाछ यार जान्छ बिस्तारै हालेपछि जान्छ ए धुनुपर्छ क्या ए उता उस्तै होला फेरि उतै धुम्ला यार ओ यहाँ पनि डेन्जर बाटो थियो यार कटाइयो एउटा त केपी ओली भन्नुहुन्थ्यो केपी ओली होइन अहिले त एट खोलिसकेको छ पानी ल्याएर अस्तिसम्म ठिकै थियो यार पानीले फेरि बाटो त बवाल बनाइसकेको छ गाइज भएन यस्तो पाराले मिठो बोल्नुपर्छ हामी युट्युबर भइसकेपछि नाइ भने फेरि हाम्रो अडियन्सहरूले हेर्नु हुँदैन भनेर जस जसले भन्नुहुन्छ उहाँहरूको लागि म मिठो बोल्दैछु गाइज हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा यो भाइ कहाँ जाँदैछन् त हेर्नुहोस् तपाईँहरूले बाटो हेर्नुहोस् एकदमै ठुलो ठुलो ढुङ्गाहरूले भरिएको छ यो जीवन्तकालीनमा यिनी भाइ यस्तो बाटोमा एक्लै कहाँ जाँदैछन् त मेरो साथी साथी कता हो दौडिँदै आमा बिस्तारै कुदाउन भन्दै सो पिकमारी भन्छ यसलाई चाहिँ गाइज जान लाग यार कहाँ नेपालगञ्ज यसो बाइक साइक बनाउन ल म एक दुई दिनपछि आउँछु ल है त दाइको ससुराली आयो दाइको ससुराली कर्णाली पुल गाइज ए देख्नुभयो नि गाइज त्यहाँनिरबाट छिर्छ क्या म ठ्याक्कै निस्के त उता धनगढी जाने भएको के अरे कर्णाली पुल पुल दामी देख्यो यार केडा हो रिक्वायर द भ्यू बबाल खाली रहेछ अहिलेसम्म त्यति हावा चलिरहेको छैन ओएमजी स्टेट उतादेखि घाम आइरहेछ कस्तो देखिरहेछ आई डोन्ट नो आमा म आएको यता देखियो गाइज उता कुना देखियो यार मा तुफान गइदियो त गाडी त यताबाट चाहिँ भ्यू यस्तो देख्छ गाइज कर्णालीको कर्णाली पुल लम्बाइ चाहिँ 500 मिटर होइन लुम्बिनी प्रदेशमा तपाईँलाई हार्दिक स्वागत लुम्बिनी प्रदेश आयो गाइज आफ्नो इलाकामा आफ्नो इलाका भनौँ न होइन
सो स्टेट बाटोमा देख्न सक्नुहुन्छ तपाईँले भयङ्कर यतादेखि पनि बाइक बाघ आउन सक्छ यतादेखि पनि बाघ आउन सक्छ तर अहिले चाहिँ आउँदैन अहिले चाहिँ यस्तो फाँडिसकेको छ अब यता गएर सशस्त्रले बिचमा गाडीको बिचमा पठाउनुहुन्छ होला मेबी त्यहाँ अब कति टाइम कुर्न पर्ने आधा घन्टा एक घन्टा कुर्न सक्नु पर्ने पर्न सक्छ अब बाइकहरू आउँछ कि नै बाइक आएपछि त दामी हुन्थ्यो बाइकको अगाडि नै अटोमेटिक भए त झन् बबालै हुन्थ्यो इन्टी गरेर गइहाल्नु हुन्थ्यो अब कस्तो हुन्छ गाइस तपाईँले हेर्न सक्नुहुन्छ अब एउटा बाइक रहेछ कोलपुर 75 किलोमिटर बबई 28 किलोमिटर ए यहाँबाट चाहिँ बुटल 305 किलोमिटर ल यसले त टप्यो त म्याम ट्याक्स कहाँ अलिक पछाडिको लागि डर भयो त पछाडिबाट पुरा दौड्दै आएर फ्याक्दम पछाडिको मान्छेलाई टिपेर लगिदियो भने त फेरि सकिएको नि त गाइज ए त्यो मान्छेले कस्तो गर्यो थाहा छ अब त्यो गाडी अगाडि यो गाडी पछाडि हामी बिचमा त्यो भन्न खोजियो होला क्या त्यही भएर हामी पनि अगाडि जान्छौँ गाइज त्यो गाडी अगाडि अनि हामी बिचमा यो के भन्छ अरे यसलाई भ्यान पछाडि त्यही गर्न खोजे अघि के हो त्यो अगाडि हुइकेर गएको छ त म्याम ब्याग्स हामीलाई त हान्छ त केटा हो घ्यास चाहिँ हानिदियो भने त यता हेरो त केही छैन सेफ्टी नै छैन मलाई त झुक्कु झुक्कु गऱ्यो त मेरो मुटु त झुक्कु झुक्कु गऱ्यो त केटा हो विङ्गरले चाहिँ होइन राम्रोसँग नियम पालना गऱ्यो अगाडिको सरकारी गाडीलाई चाहिँ बाल छैन होइन एउटा चाक केटी हालेको थियो त्यही भएर पुरा बोबाल हिँडिरहेको छ अब पछाडिको गाडीले चाहिँ नियम पालना गरिरहेको छ अगाडिको बाइक पनि पुरा म त्यो सरकारी गाडी न साडी होइन भेट्छु भनेर पछाडिबाट पनि एउटा बाइकले पुरा टक्कर दिइरहेको छ पछि हो यो एरियामा होला नि त बाघले घ्याम्मै हान्न सक्ने त्यही भएर केटाहरूले चाहिँ कुदाइरहेको अवस्था जस्तो लाग्छ मलाई कि पछिङ अब बाघले हामीलाई चाहिँ हान्छ कि नाइ अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले हामी पनि यस्तै गरेर आइरहेको छौँ अगाडि हाइस बिचमा 4-5 बाइक अनि देन पछाडि पनि हाइस वा यसरी सेफ्टीको साथ हिँड्नुपर्छ गाइज हजुर दस जग्गा हो कि 10 बिघा के भन्छ त 10 बिघा गएको थिएँ म दाइलाई भेटेँ अनि दाइलाई भेटेर चाहिँ भिडियो अन गरेँ अनि यता नेपालमा जाँदैछु गाइज कति बज्यो अहिले 10:43 सिट अब अलिकति खिच्दिउँ न होइन कोलपुरको भ्यू कोलपुर पनि खतरा सहर हो सो त्यही हो गाइस म चाहिँ कोलपुरबाट चाहिँ नेपालगञ्ज गएँ अनि नेपालगञ्ज गएर अलिअलि बाइकको काम गरेँ